Cowley body, wah wah, cowley body. Cowley body, wah wah, cowley body. Cowley body show. सारे कडा हुनु हुँदो रहेछ नानी त गरिएर गुरुङको छोरी चाहिँ नि टल्केर हैरान छ है टल्केर के गर्नु अब टल्किने जमाना आइरहेछ नि त नानीलाई कालो मान्छे मनपर्छ गोर मलाई मान्छे मनपर्छ मनको सफा रङको गोरो या कालोले मलाई फरक पर्दैन अन्छ तिमी क्या राम्रो ढाका टोपीमा ढाका टोपी नै राम्रो नक्कली भएर हो कि अब के थाहा जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा डाली डालीमा हामीलाई त गाएर खान नपुगे पनि बुढाले खानिहाल्छ आउले बोडी सो ए झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि ए झम्के फुले नाकैमा बोला कि यसपालि त घरबारै होला कि नमस्कार हजुर सधैँ झैँ काउली बुढी सो ल्याएर फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै काउली बुढी साह्रै माया गर्नु भएको छ सधैँ खुसी लाग्छ हजुर आज यस्तो मान्छे आउनु भएको छ हाम्रो कार्यक्रममा देख्न बित्तिकै छर्लङ्गी चिन्नुहुन्छ पप गायिका हुनुहुन्छ मौसमी गुरुङ अहिले नयाँ गीत निकाल्नु भएको छ नि अलिअलि गर्दा भन्ने गीत त्यो गीत पनि सुनौला एकछिन पहिला चाहिँ कार्यक्रममा स्वागत छ हजुर यहाँलाई थ्याङ्क यू भेरी मच बिन्दास टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म मौसमी गुरुङको नमस्कार यो काउली बुढीलाई चाहिँ धन्यवाद छैन मैले थ्याङ्क यू भनिसक्यो धन्यवाद काउली आमै भन्नु पर्यो नि त काउली आमै काउली राख्नु पर्यो नि होइन काउली भने त काउली पो होइन नि त मेरो नाम पो काउली हो नि त नानी त्यसो भए त नमस्ते मेरो बाबु नातिनी म त साह्रै खुसी भएछु अनि तपाईँले चाहिँ नि मौसमी गुरुङ भन्दाखेरि मौसम ल्याएर राखा भने चाहिँ मिल्दैन नि त सही भन्यो है त्यो पनि त्यो हो नि त नानी कुरोकानी अनि आज भोलि नानीतिर कतातिर व्यस्त अहिले प्रोग्रामहरू गरिरहेको छु अस्ति भर्खरमा त्यही म न्यु इयरको प्रोग्रामको लागि लोसारको कार्यक्रमको लागि कतार गएर आएँ अनि हजुर कतार कार्यक्रमको लागि गएको थिएँ अनि त्यसपछिबाट सिक्किम गएँ हजुर अनि त्यस्तै छ अनि अरू अरू पनि कार्यक्रमहरूको कुराहरू भइरहेछ त्यो भएपछि थाहा पाउनुहुन्छ अहिले चाहिँ नभनिहालौँ के छ गुरुङहरू मगरहरू त झन् विदेशतिर धेरै जान्छन् भन्छन् नि के छ कसले तान्छ त्यतातिर त्यस्तो भन्न चाहिँ अलि मिल्दैन किनकि गुरुङ र मगर मात्रै जान्नुहुन्न किनकि त्यस्तो हो भने त हामी मात्रै जानुपर्ने अरू कलाकार किन गइरहेछ रिसाउनु पर्ने पो भयो तर धेरै जसो त गुरुङ मगर जान्छन् रे भन्ने सुनेको थिएँ है मैले त छैन गुरुङ र मगर कलाकार छ कति छ नै कति भन्न खोज्नु भएको होइन त थोरै छ धेरैजना अरू अरू अन्य कलाकारहरू पनि गइराख्नु भएको छ त्यस्तो होइन गुरुङ या मगर भयो भने या राई लिम्बू भयो भने मात्रै उहाँहरू मात्रै जान्छ अरू जान्दैन होइन ट्यालेन्ट जसमा छ जसले राम्रो गरिरहेछ जो लाइटमा आइरहेछ उनीहरू म्याक्सिमम् गइरहेछन् अनि नानीलाई पपै गायिका भनेर मात्र भन्न मिल्छ कि अरू पनि भन्न मिल्छ म गायिका चाहिँ हो मलाई एउटा चिजमा हजुर सबै प्रकारको म सबै प्रकारको गीतहरू सुन्ने अनि गाउन रुचाउँछु उस्तै पायो भने त इङ्ग्लिस गीतहरू पनि मन पराउँछु हो पप सप यतातिता हिपहप आधुनिक सबै टाइप गीत गाउँछु त्यही भएर गायिका भनिदिनु भयो भने खुसी हुन्छु पप पप मात्रै नभन्नुहोस् किन पपमै नभनौ त्यही भएर गाउँदिनँ सबै प्रकारको गीतहरू प्रकारको गीत गाउनुहुन्छ गायिका चाहिँ हो हजुर पप गायिका नभनिहालौँ तर धेरै जसो त पप गाउनुहुन्छ नि नानीले मैले नोटिस गरेको मान्छेले पप गायिका एज अ पप गायिका भन्नुभयो तर मैले आधुनिक पनि गाउँछु पनि मिठो छ तर अझ योमा चाहिँ ओहो असाध्यै राम्रो है भन्ने हुन्छ नि त नक्कली भएर हो कि अब के थाहा मान्छे पनि साह्रै राम्रो फेरि लिपस्टिक लाउनु भएर यत्रो यत्रो बुट लाउनु भएर ढलिन्न कि क्या हो नानी ढल्ला जस्तै छ ढल्ला जस्तै छ के छ यो अग्लो अग्लो लाउँदाखेरि चाहिँ ढलिन्न
ढल्दैन एकदम अहिले प्र्याक्टिस भइसकेको छ म खतरा हिँड्छु जति अग्लो लाएर पनि ए जति अत्र अग्लो ला पनि हिँड्नुहुन्छ साह्रै कडा हुनुहुँदो रहेछ नानी त गरिएर गुरुङको छोरी चाहिँ नि टल्केर हैरान छ है टल्केर के गर्नु अब टल्किने जमाना आइरहेछ नि त नानीलाई कालो मान्छे मनपर्छ कि गोरो मलाई मान्छे मनपर्छ मनको सफा रङको गोरो या कालोले मलाई फरक पर्दैन ओहो भनेपछि मनको सफा भएपछि गजब मनपर्छ के छ नानी व्यवहार छ कि छैन भइसकेछ मेरो त्यही भएर भन्छु मेरो हस्बेन्ड पनि त्यति गोरो हुनुहुन्न अनि मालिस गहुँ गोरो हुनुहुन्छ मनको सफा हुनुहुन्छ मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ सबभन्दा मेन मैले चाहेकै त्यस्तै थिएँ मेरो फिल्डलाई मलाई फिल्डमा मलाई सपोर्ट गरिदियोस् अनि त्यस्तो मेरो हस्बेन्ड हुनुहुन्छ अनि आम सो लकी हो त्यसो भए श्रीमानलाई बडो सम्मान गर्नुहुन्छ एकदम माले मलाई गर्नुहुन्छ त्यही भएर म पनि गर्छु उहाँले पालोको पैँचो तिर्नु पर्यो नि त होइन अनि कसको प्रेरणाले गर्दाखेरि यति राम्रो यसरी चर्चा परिचर्चा कमाउनुभयो प्रेरणाको कुरा गर्नुपर्दाखेरि सानोदेखि नै म्युजिकमा इन्ट्रेस्ट भएको कारणले नै हो यो सङ्गीत क्षेत्रमा लागेको होइन त आमा अनि त्यसमा पनि अब आफूभन्दा सिनियर सिङ्गर्सहरूलाई सुन्दा सुन्दा उहाँहरूले गाउँदाखेरि होइन अनि आफूलाई पनि गाउँ गाउँ है केही गरौँ भन्ने इच्छा भएर अनि फाइनली लाग्यो अनि साथीभाइहरूले पनि यसो सोर्स हुँदाखेरि राम्रो छ तिमीले गर्न सक्छौ भने भएर चाहिँ लाग्यो प्यारेन्ट्सले पनि सपोर्ट गर्नुभएको छ नानी कुन ठाउँमा जन्मिनु भयो म चाहिँ खास गरी मेरो माइती रुम्जाटार ओखलढुङ्गा अनि मेरो ससुराली मेरो भन्नु मिल्दैन त्यो मेरो घर चाहिँ मेरो तनहुँ भिमाद अनि भनेपछि भिमादतिर अस्ति गई थिएँ नि म ए जानुभयो भिमाद हुँदै रामपुरतिर गई थिएँ कार्यक्रम थियो यसो नातिकाताहरूले बोलाएको थियो के अरे नुवा नि गइदिए रमाइलो भएछ त नि त्यसो भए है भनेपछि भिमादमा हजुर अहिले भिमादमा अनि म जन्मेको चाहिँ फेरि कलकत्ता कलकत्तामा जन्मिनु भयो ओहो त्यही भएर यस्तो राम्रो आवाज भयो कि क्या हो नानी त्यस्तो हो र भने त्यो त हो नि त त्यो चाहिँ थाहा थिएन ए त्यो त थाहा थिएन मलाई अनि नानी एउटा गीत गाउँ न त यसो अब नानीका गीतहरू धेरै छन् चाहिँ नि अघि मैले झम्के फुली गाईसँगै रिमिक्स बनाएर गाउनु भएको छ अनि च्याम्बा है च्याम्बा त्यो त साह्रै मिठो सबैले मन पराउनु भयो एउटा गीत गाउँ न जुन चाहिँ भए पनि मेरो एउटा गीत मेलोडियस छ अलि सबैले रुचाउनु भएको छ अनि त्यो गाना चाहिँ म यसो दुई टाइम है त चुरेर लाग्यो यो मन नसैले मोहनी भाकाले त्यो छड्के हेराइले ओहो पागल भई डुल्छु हो सैको यादमा यस्तै हो थ्याङ्क यू लै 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 ओह म त धेरै जान्दिनँ के अरे नि यो लै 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 लुइ लुइ भन्नलाई त्यही पनि अघि झम्के फुली ठोकिदिएँ मैले नानीको सबैभन्दा सुपर हिट गीत कुनबाट भयो चाहिँ नि नानी सुपर हिट हुनुभयो सुपर हिट अब त्यो मैले आफै भन्न मिल्दैन होइन दर्शकले चाहिँ एकदमै मौसमी गुरुङ भनेर कुनबाट चिन्नु भयो एकदमै फनी सुनिन्छ सुन्दाखेरि पनि म चाहिँ यो गीतले चाहिँ सुपर हिट भयो होइन यो नानी फनी यो फनी आफ्नै मुखले आफै म पै भए जस्तो हुन्छ हजुरआमा तपाईँले के लाग्छ कि मौसमीको चाहिँ कुन चाहिँ गानाले गर्दाखेरि चाहिँ मौसमी चिन्यो जस्तो किनकि त्यो तपाईँले भनिदिनु पर्ने हो कि मौसमी नानी त अब सबै गीत राम्रो गाउने यो फनी भनेको छ के रहेछ फेरि फनी हो कि पनि हो के हो कार्ने म त बुझ्दिनँ नानी साह्रै होइन यस्तो हो कि गीतहरू मैले स्टार्टिङ गरेको एज अ मौसमी गुरुङ चिनाको मेरो फर्स्ट एल्बम अनफर्गेटेबल मैले निकालेँ मार्केटमा होइन त्यसको चाहिँ परेलीमै छौ कि कसो भन्ने गाना त्यो एल्बम निकाल्दाखेरि म विदेश यात्रा पनि गरेँ म फर्स्ट युके गएको थिएँ कार्यक्रमको लागि होइन अनि त्यस्तै गरेर त्यसको अर्को गीत मेरो मन चोरी लाने तिमी मान्छे कस्तो भन्ने त्यसपछिबाट मैले म नेपाली तिमी नेपाली यो गाना गाएँ निर्णयसँग अनि त्यसपछिबाट चाहिँ मैले च्याङ्बाई च्याङ्बा क्रान्ति आलेसँग गाएँ हजुर एकदम राम्रो जस रुचाउनु भयो सबैले हजुर हजुर
अनि त्यसरी कान्छी ए कान्छी होइन अनि झम्के फुली नाकैमा बोलाके त्यो गाए हजुर यस्तो यस यो पनि गाए अनि त्यस्तै छ त्यस्तै गाउँदै गाछु अब चोरेर लग्यो पनि आयो लाउन त लाइदिए माया मैले नबुझ्नेलाई बुझ्ने गरी भन्ने गाना गाएँ अनि त्यसै गरेर शीत शीत छाया तिम्रो भन्ने गाना आयो सुपर डुपर सुपर डुपर त नभनौँ अब म आफै त के भन्ने सुपर डुपर तर मैले निकालेको चाहिँ म भनिरहेको छु मैले यसरी चाहिँ गीतहरू निकाल्दै गएँ अब यो लास्टमा अहिले आएर चाहिँ मैले अलिअलि गर्दा गर्दै एउटा सोलो ट्र्याक निकालेको छु त्यसै गरेर अब अर्को एउटा गाना राम्रो गाना बुद्धायन श्रेष्ठको कम्पोजमा मैले गरेको छु त्यो गीत अब चाँडै अब भिडियोको क्रममा छ अब आउँछ होइन त्यस्तो केही पनि थिइनँ म गाउनु रुचाउँथेँ मलाई गाउनु एकदमै मनपर्ने अनि गाउनु मात्रै होइन म आफै गाउँदै अनि आफै नाच्थेँ नाच्थेँ पनि हजुर अभिनय नै गर्नुहुन्छ क्या हो गीतमा होइन यतिकै लिपसिङ चाहिँ गर्नु सक्छु अभिनय भनेर एकदम प्रपर हिरो हिरोइन टाइपको एक्टिङ्सहरू चाहिँ मलाई आउँदैन त्यो आफ्नो गीतलाई मैले आफै एक्सप्रेस गर्नु चाहिँ सक्छु सक्नुहुन्छ भने चाहिँ आफै के गर्नु त्यो के इङ्ग्लिसमा भन्नुहुन्छ बुझ्ने भएको के गर्नु आफ्नो गीतमा आफ्नो गीतको जो शब्दहरूमा चाहिँ आफूले अभिनय गर्न चाहिँ सक्छु कि त्यो भन्न पर्यो नि त यस्तो बुढो मान्छेले बुझ्छ होला त चाहिँ अलिअलि त बुझ्छु इङ्ग्लिस पनि तर धेरै गाह्रो गाह्रो त बुझ्दिनँ नानी म त तपाईँ त धेरै बुझ्नु हुँदो रहेछ तर बुझ्दिनँ हजुर त्यसै नानीले भनिदिनु मात्र फुर्काइदिनुहुन्छ के हार्नु फुर्काउने छोडेर जाने त्यही त हो नि फुर्काउने छोडेर जाने कोही कोही गाँसो छ है फुर्काए फुर्काएर छोडेर छोडेर जान्छन् के हार्नु अघि बाबु बोकटी नाति आउनु भएको थियो क्यारे फुर्काउनु भयो छोडेर गइहाल्नु भयो फेरि त्यस्तै भेटिन्छन् आमा त्यस्तो गर्नु हुँदैन नि त्यो फुर्काएपछि समातेर राखिहाल्नुपर्छ क्या राख्न हुन्थ्यो के अरे नि अब बुलेटमा चढेर हिँडे चाहिँ कहाँ राख्ने फेरि बुलेटमा डोरी लाएर तान्ने नि डोरी अब खोज्ने गाह्रो फेरि कतातिर खोज्ने मायाको डोरीले तान्ने नि कसरी अनि नानी केमा चढेर आउनु भयो नानीको नि बुलेट छ है क्या होइन बुलेट सुलेट छैन म ट्याक्सीमा ट्याक्सी सवारी ट्याक्सी सवारी अनि कार्यक्रममा कतिको हिँड्नुहुन्छ हिँड्छु तर एकदम ठिक ठिकै धेरै धेरै हिँड्दिनँ किनकि म घरमा पनि अलि बिजी भइरह हुन्छु अनि त्यस्तै हो बाहिरको यो मौसममा धेरै हिँड्नुहुन्छ कि अलिकति चाहिने जुन मौसममा पनि हिँड्नुहुन्छ कार्यक्रम कार्यक्रम आएको खण्डमा आफूलाई चित्त बुझेको खण्डमा राम्रो लागेको खण्डमा म पक्कै पनि आउने जाने गर्छु हजुर सारेगामा कतिको गर्नुहुन्छ सारेगामा धेरै त गर्दिनँ म अलिकति अहिले त विन्टर पनि लाग्यो है अलि चाँडै उठ्न पनि झाउने अनि त्यही भएर अहिले चाहिँ अलिकति स्टप टाइपको छ दिन कति घन्टा गर्नुहुन्थ्यो नानी साह्रै धेरै घन्टा गऱ्यो भने त झन् स्वर राम्रो हुन्छ भन्छन् मलाई पनि गर्न मन थियो यसो त्यस्तो भन्छ होइन भन्छ अनि गर्नु राम्रो तर जे पनि गर अलि तरिका मिलाएर गर्नु गऱ्यो भने त्यो राम्रो हो होइन अनि अलि जे पाइ त्यही गऱ्यो भने फेरि राम्रो हुनुको साटो फेरि अझ नराम्रो भएर जाला सो म धेरै त गर्दिनँ आधा घन्टा एक घन्टा जस्तो मात्रै साल आउने काम गर्थेँ नानी पहिला कति घन्टा गर्नुभयो एक घन्टा गरेर त राम्रो यति राम्रो स्वर त हुँदैन चाहिने यस्तो हो कि 14 घन्टा 15 घन्टा 16 घन्टा गरेर चाहिने स्वर बनाउनेहरू पनि छन् नि त यहाँ त्यही भएर नानीले कति घन्टा हार्नु स्वर भन्ने कुरा तपाईँले स्वर बनाउन सकिन्छ तर स्वर चाहिँ अलिक गाह्रै हुन्छ बनाउन किनकि स्वर त अलिकति नेचुरल पनि मिठास हुनुपर्छ होइन त्यसलाई चाहिँ बनाएर सकिँदैन तपाईँले सुर चाहिँ बनाउन सकिन्छ क्या होइन तपाईँ नोट्सहरू एक्युरेट लाउन सक्नुहुन्छ तर स्वरमा मिठास ल्याउने काम यता त्यता त्यो चाहिँ नेचुरल पनि अलिअलि हुनुपर्छ क्या कसैलाई अलिअलिले पुग्छ कसैलाई धेरै गर्दा नि पुग्दैन होइन त्यस्तो हो स्वरमा चाहिँ मलाई त लाग्छ कि स्वर चाहिँ आफ्नै पनि अलिकति ओरिजिनली राम्रो पनि मिठो पनि हुनु पऱ्यो त्यसपछि एउटा त्यसलाई माझ्ने काम भनेको कुरा चाहिँ तपाईँले भन्नुभयो रियाज होइन कति घन्टा गर्नुभयो यस्तो घन्टा त मैले कहिले पनि गरेन म एकदमै भगवान्ले हो त्यति चाहिँ मौसमी लगाएर खाऊ है भनेर एउटा स्वर भन्ने कुरा चाहिँ राम्रो दिइदिनु भएको रहेछ जस्तो लाग्छ अरूले चितो बुझाइदिनु हामीलाई त गाएर खान नपुगे पनि बुढाले खानिदिइहाल्छ नि भने तपाईँको त बुढा होला भोलि अर्काको बुढा नभयो भने के खाने त गाह्रो पुग्दो रहेछ त
होइन अलि गाह्रो गाह्रै छ अहिले पनि म्युजिक, तर पहिलाको कम्पेरिटिभली चाहिँ अहिले धेरै इम्प्रुभ हुँदै आएको छ। आशा गरौँ अब आउँदो समयमा अझ बढी साङ्गीतिक क्षेत्र अझै बढी राम्रो अझै राम्रो राम्रो होस्। अनि कुन गुरुसँग सिक्नुभयो? चन्दन श्रेष्ठ गुरुसँग। ए, चन्दन नातिसँग सिक्नुभयो? नाति नै हो तपाईँको पनि है। अब उमेर हिसाबले त अब चाहिँ नि नाति त भन्न मिल्दैन होला, चाहिँ नि अब उहाँ पनि बुढै हुनुभयो जस्तो छ, चाहिँ नि सँगैको सँगै साथी भन्न मिल्छ जस्तो छ। एकदमै हजुर हजुर हजुर। हामी चाहिँ नि म पनि गई थिएँ उहाँको त्यो, म पनि गई थिएँ होइन हेर्न गई थिएँ, सिक्न चाहिँ मैले हाम्रो चण्डी प्रसाद काफले बा हुनुहुन्न उहाँसँग चाहिँ यहाँ चाहिँ सिक्न चाहिँ गएको थिएँ। गुरु त गुरु नै भन्ने हो नि, अनि उहाँ नै हो, चिन्छु म पनि साह्रै मजाले चिन्छु। अनि नानी कता सिक्नुहुन्छ अहिले? अहिले त म सिक्दिनँ, पहिला चाहिँ मैले चन्दन सरसँग, चन्दन श्रेष्ठ हाम्रो गुरु हुनुहुन्छ होइन, गान्धर्व सङ्गीत कला केन्द्र उहाँको त्यहाँ मैले सिकेको, त्यो चाहिँ भोटाइटी, हजुर हजुर असन भोटाइटी त्यहाँ छ, त्यहाँ सिक्न गएको म 3-4 इयर्सै जति सिकेँ मैले त्यहाँनिर। अनि हजुर सिक्नु चाहिँ सिकेँ तर त्यति टाइम दिन सकेन मैले, किनकि म इन्ट्रेस्ट एकदम धेरै थियो, अनि जति धेरै टाइम आफू बस्न पाएँ त्यति अझ राम्रो सिक्थ्यो होला, तर मसँग टाइमै हुन्थेन किनकि म स्कुलमा टिचिङ गर्थेँ, जब गर्दै म हजुर स्कुलमा सानो सानो बच्चाहरूलाई पढाउने पनि गर्थेँ, गीत पनि गाउने पढाउने पनि कस्तो राम्रो गीत गाउन पर्यो है। यो गाना चाहिँ मैले बाबा पाखरिनसँग चाहिँ एउटा डुएट गरेको छु है, त्यो गाना चाहिँ म तपाईँहरूलाई सुनाउन गइरहेको छु है। त उहाँको आफ्नै कम्पोज हो। कान्छ तिमी क्या राम्रो ढाक टोपीमा, ढाक टोपी नै राम्रो संसारभरिमा, एक फेर लाएर तिमी हेर त तिम्रो शेरुमा, लाग्ने छ तिमीलाई मै हुँ कि हिरो यो संसारमा, कान्छ तिमी क्या राम्रो ढाका टोपीमा, ढाका टोपी नै राम्रो संसारभरिमा। थ्याङ्क यू, धन्यवाद धन्यवाद। हाई गीत त गाउनै नसिने रहेछ नानीले, धेरै हाईमा गाउनु भयो, फेरि म चाहिँ लोमा गाइदिएँ। हाई त होइन, म ठिकै गाइरहेको छु। ठिकै गाउनु भएको छ। अनि छोराछोरी जन्माउनु भयो? खै आउने माने छैन अहिले। ए भनेपछि छोराछोरी जन्माउनु भएको छैन? अहिले मै छोरी, मेरो बुढै छोरा छ। ए भनेपछि तपाईँ छोरी बुढा छोरा, भनेपछि जन्माउनु बाँकी छ, छोरा मनपर्छ है छोरी? त्यस्तो केही पनि छैन अहिलेको टाइममा, छोराछोरी जे भए पनि, जे भए नि पुग्ने। अनि के अरे बुढोले त ओ हो नानी छोरो जन्माउ कि क्या भन्नुभयो होला फेरि? त्यस्तो केही पनि भन्नु न, छोरी एकदम उहाँले पनि के भन्नुहुन्छ है, छोरा आफै छोरा हुनुहुन्छ तर भन्नुहुन्छ कि छोरी भयो भने चाहिँ बुढेसकालमा छोरीले जति माया गर्छ सायद छोराले त्यति गर्दैन कि भन्नुहुन्छ उहाँले। त्यस्तो भनेपछि बुढीले छोरा चाहियो भने बुढाले छोरी चाहियो भन्ने होला। म त केही पनि, जे जे हुन्छ भगवान्को कृपाले जे हुन्छ, जे भए पनि खुसी। कति वर्षको उमेरदेखि गीत गाउनु सुरु गर्नुभयो? गीत त म धेरै सानो थिएँ त्यतिखेरदेखि नै गाउँथेँ, 5-6 वर्ष, 6-7, 7-8 वर्ष जबदेखि म तोतातोती अलि बोल्न थालेँ होइन, त्यहाँदेखि नै म गाउँथेँ। मलाई स्टार्टिङमा चाहिँ हिन्दी गीत गाएको थिएँ क्या मैले, अब त्यो म मेरो बाबा इन्डियन आर्मीको है, अनि सो म इन्डियामै जन्मेँ, उतै पढेँ, उतै हुर्केँ, त्यो भएर हिन्दी गीतहरू नै बढी सुने, त्यो भएर मैले त्यो उही तमासा उही तमासा ले जा प्यार जरा सा ओ दे जा प्यार जरा सा उही, मेरो ड्याडीले गाउनुहुन्थ्यो क्या गाना, अनि मलाई उहाँको सुनेर चाहिँ अनि फेरि पछि त्यो गाना एकदम मन परेर अनि मैले नि गाइन्थेँ, मलाई एकदम राम्रो लाग्थ्यो, नाच्थेँ पनि। नाच्नुहुन्छ क्या? अलिअलि अलिअलि नाच्नुहुन्छ। अनि विदेशतिरका देशहरू कति भ्याउनु भयो? प्राय प्राय सबै भ्याइसक्यो होला, कति ठाउँ त 3-3 चोटि, 2-3 चोटि भइसक्यो।
ए भनेपछि जे होस् अब थोरै थोरै बाँकी देशहरू छन् घुम्नलाई, अब अलिअलि अलिअलि बाँकी छ अब। अनि के छ एकदमै सम्झिनु पर्ने छेड के छ त्यस्तो जिन्दगीमा भुल्नै नसकिने? भुल्नै नसकिने एक त राम्रो काम छैन, एकदमै राम्रो काम। त्यस्तो स्पेसल के छ अरे के, मेरो फर्स्ट एल्बम अनफर्गेटेबल है, एकदमै त्यो नामै अनफर्गेटेबल, सो म कहिले पनि बिर्सिनु सक्दिनँ। अनि मेरो पहिलो गीत परिलिमे छोके कसो इमेज अवार्डमा नोमिनेसनमा परेको थियो होइन, अनि त्यो म कहिले सायद अरू टाइममा पनि पऱ्यो गएँ यतात्यता, तर त्यो टाइमको मलाई एक एक चिज याद छ कि होइन, अनि सायद त्यो क्षण म बिर्सिनु सक्दिनँ। अनि त्यही एल्बमले गरेर त्यो सङले गरेर म फर्स्ट टुर युके टुरको लागि गएको थिएँ। मैले यति धेरै हाम्रो युके तमु समाजले यो कार्यक्रम आयोजना गर्नुभएको थियो होइन, एउटा च्यारिटी कार्यक्रम थियो। यो कार्यक्रममा गएको एकदमै के भन्नु, यति धेरै माया पाएँ त्यो पनि म कहिले पनि बिर्सिन सक्दिनँ, किनकि म धेरै ठाउँ गएँ तर पहिलो चिज कहिले बिर्सिँदैन भने जस्तो त्यो चाहिँ म क्षण कहिले पनि बिर्सिँदिनँ। म त्यो दिपेश किशोर भट्टराई दाइ र म गएको थियो, अनि म फर्किने बेलामा म रोएको पनि थिएँ फर्स्ट टाइम गएको, अनि यति धेरै माया गर्नुभएको थियो, धेरै मार्नु भयो, गुरुङले भनेर माया गर्नुभएको त होइन नि, होइन मतलब अब त्यो आफ्नो ठाउँमा छँदैछ, तर म मलाई जस बहिनी भनेर सबैले एकदम माया गर्नु, बहिनी पनि स्वरको जादु त्यही भएर पनि राम्रो मान्नुभयो भनौँ न, अब त्यो चाहिँ त्यस्तै हो होइन, तर जस माया गर्नुभएको थियो अनि त्यो माया चाहिँ मायाले होला सायद है। म एकदम धेरै गीत गाउनु भयो, च्याम्बा च्याम्बा परेलीमै छौ चाहिने धेरै गीतहरू गाउनु भयो, धेरै गीत सुन्यो एकदमै खुसी लाग्यो, दर्शक श्रोताले मन पराउनु भएको छ, के भन्नुहुन्छ दर्शक श्रोताले यस्तो गीत मन पराउनु भएको छ माया गर्नुभएको छ, अब आउने दिनहरूमा के भन्नुहुन्छ? नेपाली गीत सङ्गीतलाई तपाईँको सपोर्टको एकदम जरुरत छ अभियसली, किनकि हामीले नेपाली गीत बनाउँछौँ नि, हामी नेपालीहरूको लागि नै हो होइन, अनि उहाँ तपाईँहरूले प्लिज सुनिदिनुहोस्, माया गरिदिनुहोस्, राम्रो नराम्रो होइन तपाईँहरूले सभ्य प्रकारले कमेन्ट गरिदिनु होला होइन, अनि त्यसलाई हामी सहर्ष स्वीकार्ने छौँ, अलिकति भनौँ न सभ्य प्रकारले चाहिँ कमेन्ट गरेकोमा चाहिँ हामी पनि हाम्रो गल्तीहरूलाई के हो गरेर सुधार्ने हामीले मौका पाउँछौँ, अनि त्यही हो तपाईँहरूको सपोर्ट अलवेज चाहिरहन्छ, अनि बिन्दास टेलिभिजन तपाईँको पनि सपोर्ट एकदम चाहिन्छ, आमाको पनि चाहिन्छ होइन, अनि त्यही हो हामी नेपाली कलाकारहरूलाई तपाईँहरूको माया तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। गीतहरू के के छन् नानीको? धेरै छन्, मैले यसपालि हरि लम्सालको कम्पोज पनि गरिरहेको छु, हरि पनि हाम्रो फेरि मेरो क्लासमेट पनि हो, हामी गान्धर्वमा सँगै सिकेको थियौँ है, उसले अलि धेरै सिक्यो सङ्गीतकार भइहाल्यो, मैले अलि थोरै सिकेँ गायिका भइदिएछु हजुर। अनि हरि लम्सालसँग मैले 3-4 इयर्स जति हामी क्लाससँगै गऱ्यौँ, अनि अब फाइनली अब चाहिँ मौका जोडिरहेको छ भन्दाखेरि पनि मैले उसँग पहिला एउटा मुभीको लागि पनि गाना गाएँ, मोस्ट मोस्ट वान्टेड भन्ने मुभीको लागि मैले यु आर द मोस्ट वान्टेड भन्ने गाना बुझ्दैन, इङ्ग्लिस एकदमै मोस्ट वान्टेड हो भने अब के भन्ने तपाईँलाई चाहिँ अब एकदमै वान्टेड छ तपाईँलाई एकदमै के भन्ने अब त्यसलाई कसरी एक्सप्लेन गर्ने यार, मलाई पनि एक्सप्लेन गर्नै आएन शुद्ध नेपालीमा गर्न आएन एकछिनपछि सुटुक्क भन्ने यस्तो यस्तो हो भनेर हजुर भनेपछि फ्यामिलीको पनि एकदमै साथ थियो भनौँ न, एकदम फ्यामिलीको साथ नभए त आज म यो ठाउँमा हुँदै हुँदैन, तपाईँले मेरो यसरी इन्टरभ्यू लिएर आउँथेन होला है। के छ भविष्यको पालन के सोच्नु भएको छ, अब आउने दिनहरूमा यसो हर्नु पर्ला उसो हर्नु पर्ला जिन्दगीमा यसो हर्नु पर्ला भन्ने सोच हुन्छ नि? म त्यति धेरै प्रिप्लान गरेर हिँड्ने खालको मान्छे होइन है, म एकदमै जे आउँछ जस्तो हुन्छ त्यस्तै टर्छ टाइपको मान्छे हो है, एकदमै प्रिप्लान गरेर यस्तो, किनकि आफूले प्लान गरेको सधैँ सक्सेसफुल हुँदैन, सोच चाहिँ एउटा हुन्छ यस्तो गाना, अब अभियसली म म्युजिक फिल्डमा छु सो म गानै यस्तो केही गाउन पाए हुन्थ्यो जो म मरेर गए तापनि त्यो गानाले चाहिँ त्यो गाना
सधैँ बजिरहोस् अमर टाइपको हुन्छ नि. जस्तै कि मलाई एकदम मन परेको पेट्रियोटिक सङ पेट्रियोटिक देशभक्ति गाना होइन, अनि त्यसरी मिठो भजनहरू गाउने एकदमै इच्छा छ है. अनि मेलोडी म जहिले पनि म अलिकति सङ्गीतकारहरूकोमा जाँदाखेरि मलाई अलिकति कमर्सियल नम्बर सङ चाहियो है भन्छु, तर म जहिले पनि मेलोडीमै आइहाल्छु. जस्तो कि मैले चोरेर लग्यो पनि म कमर्सियल खोज्दै गएको थिएँ, मेलोडीमा आएँ. अन्त नि यसपालि पनि जेम्स ताईको अलिअलि गर्दा गर्दै एउटा मेलोडी नम्बर बनेको छ. आई होप सो तपाईँले सुन्नुभयो होला, कतिले सुन्नुभएको छ, अनि कतिले सुन्नुभएको छैन भने प्लिज मेरो च्यानलमा तपाईँहरू हेर्न सुन्न सक्नुहुन्छ. भिडियो पनि छ त्यसको, भिडियो पनि छ. हजुर हजुर. गायिकामा सबैभन्दा मनपर्ने गायिका को नानीले अहिले नयाँ चाहिँ नयाँमा नयाँ भनेको अन्जु पन्तको पाला देखेँ. विचार अन्जु त अन्जु त अन्जु पनि हाम्रै गान्धर्वको स्टुडेन्ट हो स्टार्टिङ. ए सँगै सिक्नुभयो अन्जु. अन्जुको भोइस एकदम राम्रो लाग्ने हो. मैले पहिलादेखि नै उसको स्वरलाई एकदम एप्रिसिएट गर्थेँ, मलाई एकदम मनपर्छ भन्थेँ मैले होइन. अनि जमुना फुयाल यहाँ अहिले हुनुहुन्न, उहाँ पनि हाम्रो चन्दन गुरुकै शिष्य हो. एकदम मलाई उसको पनि स्वर एकदम राम्रो लाग्ने. अनि त्यसै गरेर अहिले आएर नयाँ नयाँमा चाहिँ अब म प्राय मेलोडी भोइस मन पराउँछु, अलि मिठो खालको स्वर, अनि या त एकदमै युनिक टाइपको जो मेरो कानलाई मजा आओस् होइन, अलि मजा आओस् भनौँ होइन. अनि त्यसै गरेर मलाई रेशमाको पनि अलिकति रेशमा भन्ने नाम रेशमा के रेशमा सुनवार उसको पनि एकदम हजुर उसको पनि एकदम मनपर्छ. अनि श्रेया सुताङ है, अनि त्यसै गरेर अहिले अहिले आएछ मेलिना राई. बिस्तारै बिस्तारै सबैको नाम लिँदै जान्छु, मलाई सबैको मनपर्छ खास गरी सबै मनपर्छ भनौँ. तर त्यसमा एकदम सेलेक्टिभ हो जो म नामहरू लिइरहेको छु अरे. अनि नानीले चाहिँ गायिका भन्नुभएको छ, सबै प्रकारको गीतहरू गाउनुहुन्छ. एउटा आधुनिक गीत गाउनु हजुर सुन्न मन लाग्छ. सबै दर्शक श्रोताले भन्नुभएको छ नानीको गीत सुन्नु पर आधुनिक भनेर, सुनाइदिउँ हजुर. आधुनिक गीत गाउने अब मैले प्लानै गरेर आएको थिएँ नि, तपाईँले मलाई आधुनिक गाउनु भयो भने भन्नुभए. यसो मलाई हाम्रो कुन्ती दिदीको गाना एकदम मनपर्छ है, अनि कुन्ती मोक्तान दिदीको नातिन पनि हजुर. उहाँ एकदमै मिलनसार, अनि आफू आफ्नो जुनियरहरूलाई एकदमै माया गर्ने हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ. त्यो चाहिँ एकदमै है हामी जुनियरहरूको लागि चाहिँ यो चिज एकदमै खुसीको कुरा हो कि हाम्रो हाम्रो सिनियरहरूले हामीलाई त्यति माया सपोर्ट हामीले खोजेकै त्यही हुन्छ होइन, उहाँले गरिदिनुहुन्छ अनि एकदमै खुसी लाग्छ. अनि म दिदीलाई एकदम रेस्पेक्ट गर्छु. त्यसै गरी रिमा दिदीको पनि एकदम मनपर्छ एकदमै. त्यसमा म कुन्ती दिदीको चाहिँ गीत गाउँछु है त. यो चाहिँ एउटा पेट्रियोटिक छ तर मलाई एकदमै मन परेको होइन होइन, लाली गुराँस अजम्बरी शब्द एकदम मिठो लागेको. दिदी प्लिज मैले गलत गाए पनि मिलाएर सुन्दिनँ होला. एकदमै मिलाएर सुन्नुहुन्छ. लाली गुराँस अजम्बरी चाँप चमेली जे भने नि हुन्छ हजुर म त नेपाली. डाली डाली मा हो डाली डाली मा फुली रहो लाग्छ नि दिलको बारीमा. फुली रहो लाग्छ नि दिलको बारीमा. योले मलाई एप्रिसिएट गरेको कि खिसी गरेको होइन होइन, मलाई आउँदैन नि त नानी साह्रै माथि रहेछ नि त झिस्केको घाँटीबाट घाँटीबाट तानै छैन अनि त्यसरी आइदियो आवाज चाहिँ हेर्नुहोस्. ए फुली रहँ लाग्छ नि दिलको बारीमा भने अब हुन्थ्यो अरे नानीले. हो त नि अब नानीले होइन नि त, अब म त बुढी भएँ के हेर्नु स्वर स्वर सुइसे अब नानीको जस्तो उमेर आ भा बेला त ओहो मैले पनि धेरै मिठो गाउने नातिन तपाईँ जस्तो उमेर आ त मैले पनि ओहो अहिले त त्यति राम्रो छैन नानी. मेरो नानीले फुर्काउनु भयो. अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, अब अन्तिममा दर्शक श्रोताहरूलाई के भन्ने विचार छ नानी छुट्टिँदा छुट्टिँदै.
सर्वप्रथम चाहिँ बिन्दास टेलिभिजन टिभीलाई नै धेरै धेरै धन्यवाद है नानीलाई पनि धन्यवाद अनि आमालाई थिएन भन्नु भएको थियो बिचरा कता जाँदै हुनुहुन्थ्यो गीत सीट रेकर्डिङ गर्न होला तर पनि मैले नानीलाई बोलाएँ साह्रै खुसी लाग्यो समय दिन है अब तपाईँलाई हजुरआमालाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भयो अलि थोरै थोरै होइन धेरै धेरै बोल्ने मौका दिनुभयो हाम्रो क्यामराम्यान भाइलाई थ्याङ्क यू भेरी मच उत्तमजी जो अब उहाँले मलाई बोलाइदिनु भयो है त्यसको लागि उहाँलाई पनि थ्याङ्क यू अनि यति बेरसम्म हाम्रो चपड चपड बकड बकड सुनिराख्नु भएको छ हाम्रो सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई अनि हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यति धेरै गन्थन सुनिदिनु भयो त्यसको लागि अनि प्लिज नेपाली सङ्गीतलाई पनि हो यसरी नै सुनि अनि हेरिदिने गर्नुहोस् सपोर्ट गर्नुहोस् माया गर्नुहोस् त्यही भन्न चाहन्छु त्यही भन्न चाहनुहुन्छ यति भन्दै लौ त हजुर मौसमी गुरुङसँग म पनि पछि पछि लाएर जानु पर्ला जस्तो छ यति भन्दै हामी पनि यहाँबाट छुट्यौँ यहाँको दिन शुभ बितोस् यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस् धन्यवाद